नमस्कार, एबिसी एकमा स्वागत छ। म मेनुका श्रेष्ठ। सहकारी घोटालामा जेबी राईदेखि देशका प्रभावशाली नेताहरू रवि लामिछाने र धनराज गुरुङसम्मै तानिएपछि अहिले यो प्रकरण थप पेचिलो बनेको छ। 20 सङ्कटग्रस्त सहकारीका नै खर्बौको घोटालामा पहुँचवाला र राजनैतिक नेतृत्वकै संलग्नता देखिएपछि जोगिन दौडिने र जोगाउनेहरू पनि सक्रिय छन्। अहिले सहकारी ठगको आरोप खेपेका रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीसँगै मध्यरातमै गरेको भेटलाई समेत शङ्काले हेरिएको छ। प्रतिवेदन लेखनमा व्यस्त रहेको सूर्य थापाको छानबिन समितिको अहिले चौतर्फी तारिफ छ। कङ्ग्रेसका महामन्त्री द्वे गगन थापा र विश्वप्रकाश शर्मादेखि प्रधानमन्त्री ओलीसम्मले सूर्य थापाको मुक्त कण्ठले प्रशंसा गरेका छन्। होसिएका सूर्य थापाले मध्यरातसम्म बयान लिनेदेखि सहकारी लुट्नेहरूका नस नससम्म पुग्न खोजेको देखिन्छ। सहकारी डुबाएका 12 अध्यक्षले नक्कली छोड पत्र गरेको तथ्य खुल्नेदेखि त्यही रकमबाट युरोप पुगेर मोजमस्ती गरेको समेत भेटिएको छ। आज उपत्यका 10 सहकारीलाई छानबिन समितिले रेखी हाल्दा अचम्मका दृश्य देखिए। पीडितको आक्रोशको डरले कर्मचारी बाहिर ताला लगाएरै भित्र काम गरिरहेको भेटियो भने केही कार्यालय वर्ष दिनदेखि बन्द भएको समेत भेटियो, जहाँ कार्यालयमै बाकुराले जालो लगाइसकेको अवस्थामा केही सहकारी भेटिए। यता कङ्ग्रेसका उपसभापति धनराज गुरुङ श्रीमतीसँगको छोडपत्रलाई नक्कली करार गराएको भन्दै आँसु बगाउँदै हिँडेका छन्। उनको आँसु सुक्न नपाउँदै आज सूर्य थापा नेतृत्वको छानबिन समितिले मित्री लगायत 10 बढी सहकारीको दैलोमै पुगे छापा मानेदेखि ढड्डा केलाउने काम समेत गरेको छ। अहिले पूर्व श्रीमती ज्योति गुरुङले आफूलाई जाँदा जाँदै फसाएको अभिव्यक्ति दिएका गुरुङ ललितपुर जिल्ला अदालतबाट छोडपत्रको कागजपत्र खोज्नेदेखि सहकारीमा आफूले किस्ता नहालेको समेत बयान दिँदै हिँडेका छन्। कङ्ग्रेसले नै धनराजमाथि छानबिन हुने भन्दा भन्दै पनि ओली देउवाबाटै रवि र धनराज जोगीले टिप्पणी भइरहेका छन्। यता समितिले जे जस्तो तथ्य र तथ्याङ्क भेट्टाए पनि ओलीका विश्वासिला पात्र सूर्य थापाले ओलीले चाहे अनुसारकै गर्नेमा दुईमत छैन। अहिले राजनीतिक रूपमा उपसभामुख इन्दिरा राणालाई नैतिक आचरणको अभियोग लगाएकाले धनराज गुरुङ र रवि लामिछानेलाई सांसद पदबाट राजीनामा दिन किन दबाब दिँदैनन्? लोकतन्त्रको जग नै नैतिक भए पनि दलले आफू अनुकूलको व्याख्या गर्दा राजनीतिक रूपमै अपराधीको संरक्षण भएको प्रश्न देखिन्छ। अब प्रश्न उठ्छ, धनराज गुरुङ, रवि लामिछाने, जीवी राई जस्ता करोडौँ ठगेकाहरूबाट पीडितको रकम कसरी असुल हुन्छ? अहिले भएका कानुनले कति साथ दिन्छ र राजेश संयन्त्रले कसरी पीडितलाई राहत दिन्छ? अहिले सूर्य थापाले सहकारी ठगको भौतिक सम्पत्ति बेचेरै पीडितको रकम फिर्ता गर्ने भने पनि डुबेकादेखि देशै छाडेकासँग कति पुँजी छ? नक्कली छोडपत्र गर्न भ्याउनेले जग्गा र सम्पत्ति नामसारी गर्न बाँकी राखेका होलान्? सहकारी ब्याङ्कलाई नै ठगेका केबी उप्रेती अहिले हिरासतमा छन्, तर तथ्य खुले अनुसार उनले किनेका जग्गा र घर इष्टमित्रका नाममा छन्। यही एक उदाहरणबाट प्रष्ट हुन्छ, ठगले आफू फस्ने सङ्केत पाएपछि सम्पत्तिको सुरक्षा गर्न भ्याइसकेका छन्। यता पोखरामा सहकारी पीडितबाटै खोया भेटेदेखि रवि लामिछानेले कालो झण्डा मात्र देख्नु परेको छैन कि सहकारीकै कारण उनी र उनको पार्टी बदनामित भइरहेको छ। अहिले चौतर्फी दबावपछि गृह प्रशासन र छानबिन समितिले केही नयाँ तथ्य फेला पारेको छ, जहाँ रवि धनराज जस्ता राजनीतिक छवि भएकादेखि अर्बौँको जग्गाको माफियाहरू समेतले सहकारी पीडितको रकम चलाएको भेटिएको छ। जीवीलाई लिएर आउन गृहमन्त्री रमेश लेखकले प्रहरीको टोली मलेसिया पठाए, तर प्रहरीले पूर्व गृहमन्त्री रवि लामिछानेकै कारण जीवी ल्याउन नसकिने अवस्था आएको बताएन कि जीवीलाई झिकाउन प्रहरी नसक्ने र उच्च कूटनीतिक पहल गर्नुपर्ने जवाब गृहमन्त्रीलाई प्रहरीले दिएको छ। तत्कालीन गृहमन्त्री लामिछानेले मलेसियाका मन्त्रीसँग जीवीको सेटिङ मिलाएको समेत प्रहरीले उजागर गरेको छ। यही तथ्यलाई आधार मान्ने हो भने रविले जीवी लुकाएको प्रश्न हुन्छ। अब गृहमन्त्री रमेश लेखक आफै मलेसिया गएर जीवी ल्याउनेदेखि सङ्गठित अपराधमा जीवीलाई मुद्दा चलाउने तयारीमा गृह मन्त्रालय रहेको छ। मलेसिया इस्ट माई सेकेन्ड होम नामक मलेसियन सहकारी सरकारी योजनामै जीवी राईले नेचर हर्बो इन्टरनेसनल कम्पनीबाट व्यवसाय सुरु गरिसकेकाले अब उनलाई जिकाउन त्यति सहज छैन। यता जीवी नेपालमै छन् भनेर हल्ला गर्नेहरूको पनि कमी छैन। त्यसो त नक्कली भुटानी शरणार्थी प्रकरणमा भारत भागेका भनिएका टोप बहादुर रायमाझी बुढा नीलकण्ठबाट पक्राउ परेका थिए।
यी जटिलतालाई चिर्दै दुई तिहाईको गठबन्धन सरकारले 10 भन्दा बढी सहकारी डुबाएका जीवी कहिले पक्रिन्छ? जीवीसँग रवि जोडिने, रविसँग ओली जोडिने, ओलीसँग देउवा जोडिने, देउवासँग गृहमन्त्री रमेश लेखक जोडिने, सहकारी प्रकरणमा जोडिनेको जालो यस्तै छ। यस्ता राजनीतिक जालो चिरेर पीडितलाई कसरी न्याय मिल्ला? कि रविले मलेसियन गृहमन्त्रीलाई जीवीसँगको सेटिङ मिलाएकै हुन्? प्रहरी र छानबिन समितिको दोहोरो अनुसन्धानमा तानिएका धनराज र रविको राजनीतिक भविष्य के हुन्छ? सात बुद्धि सम्झौता गर्दै आन्दोलनबाट पछि हटेका सहकारी पीडित फेरि सडकमा आउनुपर्ने अवस्था आउँछ कि आउँदैन? कतै सहकारी घोटाला नै राजनैतिक मुद्दा बनेर स्थापित हुने त होइन? सहकारी ठगलाई प्रहरीले पक्रिएला पनि कानुन अनुसारको जेल पनि हाल्ला, तर जेल पठाउँदैमा पीडितलाई राहत होला? तर पैसा फिर्ता कसरी हुन्छ? दुध र साग बेचेर जम्मा गरेको रकम मात्रै डुबेको छैन कि घाँस काटेर जम्मा गरेको रकमले बास्ते उठ्ने अवस्थामा रहेका पीडितले न्याय नपाए के गर्छन्? समितिको चौतर्फी वाहवाही भए पनि सुन र एनसेलको जस्तो प्रतिवेदन दराजमै थन्कियो भने के हुन्छ? धेरै संसदीय समितिका प्रतिवेदनहरूको हाल यस्तै छ कि सूर्य थापाले भने जस्तै उनले पीडितलाई न्याय दिन सक्लान्? आजको एबिसी चेक यिनै विषयमा केन्द्रित छ। सहकारी छानबिन समितिको गत 14 गते थपिएको 15 दिनको समयसीमा पनि सकिन लाग्दैछ। छानबिन समितिको दायित्व पुरा गर्न समितिका संयोजक सूर्य थापा दिनरात खटिएका छन्। जहाँ समितिको रफ्तारसँगै वाहवाही बटुलेका सूर्य थापा होसिएर सहकारी लुट्नेहरूका नस नससम्म पुग्न खोजिरहेका छन्। आजै मात्र समितिका सदस्यहरूसहित संयोजक सूर्य थापा खान तलासी गर्दै उपत्यका झन्डै 10 सहकारीमा पुगे। सूर्य थापासहित समिति सदस्यहरू पुग्दा उपत्यका 30 सहकारीको अवस्था यस्तोसम्म देखियो। यता नक्कली सम्बन्ध विच्छेद गरेको आरोप खेपेका धनराज गुरुङ जोडिएको मितेरी सहकारीमा समिति थप सचेत देखिन्थ्यो। धनराजले किस्ता हालेको भौचरको फोटो सूर्य थापाले खिचे भने अध्यक्ष कुम्भराज गुरुङले आफूमाथि अन्याय भएको गुनासो समेत समिति सदस्यहरूलाई गर्न भ्याएका छन्। धनराज बोलेको हो, मेरो घर बिगार्दिने कुम्भराज गुरुङले हो भन्दा बिगारिदिएको घर उनीहरूले प्रमाण देखाउन सक्छु के गर्नु बिगार त्यसको श्रीमतीले लिएर म बाहिर गएको भने मेरो पासपोर्ट चेक गर्नुपर्छ, कुन नीतिमा गएको, कुन प्लेनमा गएको, कुन देशमा गएको, हिस्सा कहिले लगाएको, के को लागि गएको भने देखाउनु पऱ्यो नि त, जे पायो त्यो बोल्नु पाइन्छ, त्यस्तो अन्याय गर्नु पाइन्छ मात्रै। आज केही सहकारीमा केही कर्मचारी बाहिर ताला लगाएरै भित्र काम गरिरहेका थिए त केही कार्यालय वर्ष दिनदेखि बन्द हुँदा माकुराको जालो लगाएकोसम्म भेटियो। यो अवस्थामा रहेको सहकारीहरूबाट अब पीडितले कसरी न्याय पाउलान्? घर नघाटको अवस्थामा पुगेका पीडितलाई छानबिन समितिले भने करोडौँ ठगेकाहरूको भौतिक सम्पत्ति बेचेर भए पनि रकम फिर्ता गर्ने आश्वासन दिएको छ। यी सहकारीहरूको वित्तीय विश्लेषण गरेका छौँ, सञ्चालकहरूसँग सोधपुछ गरेका छौँ, सामूहिक जानकारी लिएका छौँ, पीडितहरूसँग छलफल गरेका छौँ, बचतकर्ताको हितबारे बुझेका छौँ। यी सबै स्थिति हेरिकन यिनका चाहिँ कार्यालयहरू, अरू चाहिँ भौतिक सम्पत्ति, अरू समग्र चाहिँ यिनीहरूको कार्य सञ्चालनको स्थिति हेर्नलाई हामीले कार्यविधि अनुसार यो स्थलगत निरीक्षणको काम गरेका हौँ। हाम्रो कार्यविधिमा सहकारी संस्थाहरूको स्थलगत निरीक्षण गर्ने भन्ने पनि विषय छ। यस सिलसिलामा नै हामीले यो स्थलगत निरीक्षणमा सिङ्गो समितिको नै, विशेष समितिको टिम नै, सचिवालयसहित सञ्चारकर्मीहरूसहित हामी उपस्थित छौँ। हामीले उपलब्ध भएका ठाउँमा जस्तो मितेरीमा अध्यक्ष कुम्भराज गुरुङसँग छलफल गऱ्यौँ, अरू ठाउँमा
गौतम श्री समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अधिकारीहरूले ताला बन्द ताला खोलेर हामीले त्यसको कार्यालय निरीक्षण गऱ्यौँ। सिभिल सहकारीमा चाहिँ त्यहाँ सुरक्षा टोली रहेछ, त्यो चाहिँ सुरक्षा सेवा प्रदान गर्ने कम्पनीको टोली, त्योसँग समन्वय गरेर त्यसको भौतिक अवस्थिति हेऱ्यौँ, कार्यालय बन्द। सुमेरु कालीमाटी र स्वर्णलक्ष्मी कालीमाटी चाहिँ पूर्ण रूपमा बन्द, तालाबन्दी गरिएको। सुमेरुमा चाहिँ तालाबन्दी गरेर कार्यालयमा काम भइरहेको अवस्थिति हामीले देख्यौँ। त्यसपछि हामी अब गोर्खा सेभिङ सहितका अरू चाहिँ सहकारीहरूमा जाने कार्यक्रम छ। श्री लालीगुराँसमा पुलचोकमा हामी जाने कार्यक्रम छ। यो स्थलगत निरीक्षणले बचतकर्ताको बचत रकमबाट जोडिएका भौतिक सम्पत्तिहरू, कार्यालयहरू कसरी सञ्चालन भएका रहेछन्, ती सहकारी संस्थाहरूको कार्यालय अहिले समस्यामा परेपछि के स्थिति रहेछ भन्ने सन्दर्भमा हामीलाई जानकारी लिनका निम्ति यो अब्जर्भेसन, यो चाहिँ स्थलगत अवलोकन जस्तो भएको छ, निरीक्षण भन्दा पनि यसले चाहिँ महत्त्वपूर्ण हामीलाई सहयोग पुगेको छ। अहिले सूर्य थापाले सहकारी ठको भौतिक सम्पत्ति नै बेचेर पीडितको रकम फिर्ता गर्ने भने पनि डुबेकादेखि देशै छाडेकासँग कति पुँजी छ त भन्ने प्रश्न गम्भीर छ। नक्कली छोडपत्र गर्न भ्याउनेले जग्गा र सम्पत्ति नामसारी गर्न बाँकी राखेका पक्कै छैनन्। यो अवस्थामा पीडितको रकम अब कसरी असुल हुन्छ? जहाँ कानुनविदहरू समितिकै विश्वास गर्दैनन्, यस्तो अवस्थामा ठगहरूबाट कसरी रकम असुल हुन्छ? के छ त कानुनी छिद्र? यस विषयमा वरिष्ठ कानुन ज्ञाता रामनारायण बिडारी यसो भन्छन्। छानबिन समिति चाहिँ ठगी खानी भाँडो नै हो, त्यो पनि अर्को हो। संसदीय छानबिन समितिले कसैलाई कारवाही गर्न सक्दैन, संसदीय छानबिन समितिले इन्भेस्टिगेसन गर्न पनि सक्दैन। त्यो चाहिँ संसदीय समिति भनेको ठगी खाने, जनतालाई झुक्क्याउने, जनतालाई ठग्ने, जनतालाई भ्रम पार्ने सम्मको कुरा उनीहरूले गर्छन्। प्रतिवेदन दिएको भनेर हल्ला गर्छन्, फलान फलान दोषी र निर्दोषी छ भनेर भन्छन्। त्यो कुराको कुनै कानुनी मान्यता हुँदैन, त्यसलाई थप इन्भेस्टिगेसन गर्नुपर्छ। इन्भेस्टिगेसन गर्ने थप निकाय छ, कानुनी निकाय छ, त्यसले इन्भेस्टिगेसन गरेर दोषी ठहर भयो भने असुल उपर सम्पत्ति असुल उपर गर्न सकिएन भने, असुल उपर गर्न सकिएन भने तिनीहरूलाई हदैसम्मको कैदको सजाय हुनसक्छ, जरिवाना सहितको, बिगो सहितको कैद पनि हुनसक्छ। त्यति पनि पुगेन भने अब कस्तो विच्छेद गरे हो, सम्बन्ध विच्छेद कस्तो गरे हो, सम्बन्ध विच्छेद पछिको सम्बन्ध कस्तो छ, इत्यादि इत्यादि कुरा गरेर त्यसलाई पनि कानुन संशोधन गरेर संसद के अरे सम्बन्ध विच्छेद भइसकेको श्रीमती वा श्रीमानको सम्पत्ति ठगी गरेको केसमा वा क्रिमिनल अपराधमा, क्रिमिनल अफेन्समा होइन चाहिँ त्यो सम्पत्ति पनि जफ्त गर्न सक्ने वा लिलाम गर्न सक्ने गरी नयाँ थप कानुन बनाएर भए नि असुल उपर गर्नुपर्छ। सक्दैन, तर कानुनै संशोधन गर्नुपर्छ। नयाँ कानुन बनाएर डिभोर्स गरेको मान्छेहरूको फेरि सम्बन्ध छैन हेर्नु पऱ्यो नि। कोही कोहीको साँच्चीकै डिभोर्स हुन्छ, कोही कोहीको ठग्नलाई डिभोर्स हुन्छ, धेरै जसोको ठग्नलाई डिभोर्स हुन्छ, थोरै जसोको कानुनी साँच्चीकै गराएपछि कुरा नमिलेर डिभोर्स भएको हुन्छ। त्यसमध्ये के हो भन्ने कुरा यकिन गर्नलाई राम्रो इन्भेस्टिगेसन हुनुपर्छ। यता बयानका सिलसिलामा मितेरी सहकारीका अध्यक्ष कुम्भराज गुरुङले कङ्ग्रेसका प्रभावशाली नेता धनराज गुरुङलाई पोलेपछि यति बेला धनराज गुरुङ तनावमा छन्। यसो त उनले आफ्नो सम्बन्ध विच्छेद भइसकेको भन्दै श्रीमतीले गरेको आर्थिक अपराधको भारी आफूले नबोक्ने बताइसकेका छन्। सम्बन्ध विच्छेदपछि सबै सकिने भन्दै नेल्सन मण्डेलाको पनि डिभोर्स भएको सन्दर्भ कोट्याउँदै आफूले पनि नलिने स्पष्टीकरण धनराजले दिए पनि सहकारी ठगीबाट बस्नका लागि श्रीमतीसँग नक्कली डिभोर्स गरेको सांसदहरूकै आरोप छ। अझ छानबिन समितिकै सदस्य लेखनाथ दाहालले गुरुङले 14 करोड 55 लाख नक्कली डिभोर्स गरेको र उनको संलग्नता रहेका पर्याप्त प्रमाण समेत फेला पारेको दावी गरेपछि यो विषय झनै पिचिलो बनिरहेको छ। यही बीचमा समस्याग्रस्त सहकारीका 12 अध्यक्षले नै डिभोर्स गरेको तथ्य सार्वजनिकपछि धनराज गुरुङको डिभोर्स पनि नक्कली त होइन भन्ने आशंकालाई
थप बल पुर्याएको छ। तर धनराजले आफूमाथिका सबै आरोपको खण्डन गर्दै आएका छन्। तैपनि आफूमाथि लागेको सहकारी ठगीको आरोप झन पेचिलो भएपछि कुनै समय ओलीलाई सदनभित्रै मुक्का हान्न झम्टिएका हुने धनराजले आज ओलीलाई बल पुग्ने गरी उनको प्रशंसा मात्र गरेनन् कि स्थायित्वका लागि यो गठबन्धन 84 टिक्छ समेत भन्न भ्याए। संविधान बन्न नसकिरहेको अवस्थामा संविधान निर्माण गर्नका लागि पनि विशेष अवस्था भएका कारणले गर्दाखेरि हामीले त्यतिखेर पनि काङ्ग्रेस एमाले गरेर सबै दलहरू एक ठाउँमा उभिएर संविधान निर्माण गरेका थियौँ। आज फेरि एकपल्ट मुलुकको अर्थतन्त्र खतराको सूचकभन्दा माथि उठ्न नसकिरहेको अवस्थामा, आशाभन्दा निराशा बढी छाइरहेको अवस्थामा र राजनीतिमा धेरैभन्दा धेरै अस्थिरता भइरहेको अवस्थामा अस्थिरताको अन्त गर्दै निराशालाई आशामा बदल्नका लागि खतराको अर्थतन्त्र खतराको सूचकबाट माथि उठाउनको लागि फेरि विशेष अवस्था भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस र एमाले मिलेर अघि बढेको कुरा पनि निवेदन गर्न चाहन्छु। र यो विशेष परिस्थितिलाई हामीले जसरी अगाडि बढाइरहेका छौँ, अघि नै गगनजीले भन्नुभयो चाहिँ गरेर 2 वर्षसम्म ढुक्कसँग हामीले एमालेलाई साथ दिएर अगाडि बढ्ने अवस्था छ र त्यसपछि सदस्य सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर अगाडि बढाउने कुरा चाहिने हामीले जुन अगाडि बढाइरहेका छौँ 2084 यसरी जानेछ। र त्यसबिचमा राजन मेहताजी तपाईँले निश्चित रूपमा तपाईँकै कुराबाट पनि हामीले जुन सात बुधे सम्झौता किन गऱ्यौँ त भन्दाखेरि स्थायित्वको लागि, त्यो स्थायित्वभित्र संविधान संशोधन पनि पर्छ, त्यो संशोधन गर्दै गर्दाखेरि राजन मेहताजीको गुनासोहरू समेटिने नै छन्। सहकारीको रकम अपछलनमय डामेपछि छानबिन समितिमा 2 साता अघि 7 घन्टा लामो बयान दिएका पूर्व गृहमन्त्री तथा राजसभा सभापति रवि रामिछानेको प्रहरीले समेत बयान लिइसकेको छ। तर उनले समितिमा दिएकै जस्तो इन्कारी बयान प्रहरी समक्ष पनि दिइसकेका छन्। समिति र प्रहरी सामुको बयानपछि रामिछानेले प्रधानमन्त्री ओली र देउवासँग छुट्टा छुट्टै भेटवार्ता गरेको सूचनाहरू सार्वजनिक भइरहेका छन्। तर उनी भेटको चर्चाको खण्डन गर्दै जीवीसँग आफूलाई अनावश्यक रूपमा पटक पटक जोडिएको भन्दै सञ्चार माध्यममाथि नै खनिएका छन्। नेपालमा हाल 31,000 हाराहारीमा सहकारी संस्था छन्। तीमध्ये राज्यले नै घोषणा गरेको समस्याग्रस्त सहकारीको संख्या 20 रहेको छ। यी 20 सहकारीबाट मात्रै जनताले खाई नखाई भविष्यका लागि साँचेको खर्बौभन्दा बढी रकम डुबेको छ। ठेलामा मकै बेचेर साग बेचेर थोपा थोपा गर्दै सँगालेर राखिएको सबै पैसामा सहकारीका मालिकहरूले मस्ती गर्दै भागेपछि पीडितहरू अहिले घर नघाटको बनेका छन्। अहिले सहकारी घोटालामा रवि लामिछाने र धनराज गुरुङको मात्रै परीक्षा भइरहेको छैन कि सिङ्गो राज्य संरचनादेखि जनताका लागि जेल नै भोगेका देउवा ओली प्रचण्डको पनि समीक्षा भइरहेको छ। कालो झण्डासम्म आइपुगेका सहकारी पीडितले नै भोलि नेता नलेखेटलान् भन्न छैन। 2 तिहाईको बलियो सरकारको हुङ्कार गर्ने प्रधानमन्त्री ओलीले सहकारी मन्त्रीका बोलीलाई लगाम लगाउँदै सहकारी पीडितलाई न्याय दिन सके भने जनताले उनको वाहवाही गर्नेछन्। सदन नै 50 दिनसम्म अवरोध गर्दै सहकारीकै पीडितकै मुद्दाले सत्ता ढालेर सदनमा चर्को बोल्ने रमेश लेखक अहिले गृहमन्त्रीको कुर्सीमा छन्। उनले कार्यकालको समीक्षा पनि सहकारी प्रकरणले नै गर्नेछ। त्यसो त सत्ताबाट प्रतिपक्षमा पुगेका प्रचण्डलाई समेत यो मुद्दाले घेरेकै छ। रवि र रासोपाकै भविष्य त सहकारी प्रकरणसम्मै मुछिएको छ। हेर्दै जाउँ, राज्यले राज्य भएको सहकारी पीडितलाई महसुस गराउँछ कि गराउँदैन त्यो समयले नै बताउला। तर सत्ताधारीले यो पेचिलो सहकारी पीडितका मुद्दालाई कमजोर आकलन नगरून्। हौस् त, आजको लागि एबिसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।